सहलकोट युवा सञ्जाल निस्दी दुई पाल्पाले प्रथम सहलकोट वडा स्तरीय खुल्ला पुरुष भलिबल भल प्रतियोगिता तथा विविध सांस्कृतिक मेला दुई हजार उनासी सम्पन्न गर्न पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरेको छ पाल्पा रामपुरको बेधाडमा भएको पत्रकार भेटघाटको अध्यक्षता युवा सञ्जालका अध्यक्ष प्रेमबहादुर पाकावलले गर्नुभएको थियो युवा सञ्जालका खेल संयोजक जगत थापा सांस्कृतिक संयोजक सुनिल कानुङ लगायत उपस्थित भई गरिएको कार्यक्रममा पत्रकार महासङ्घ पाल्पा पृथ्वी टेलिभिजन एभी टेलिभिजन रेडियो रामपुर रेडियो पाल्पा रासस बोली खबर डट कम सबल न्यूज डट कम लगायतका पत्रकारहरूको उपस्थिति रहेको थियो स्थानीय कला संस्कृति सम्वर्धन गर्ने उद्देश्य राखी राष्ट्रिय कलाकार बद्री पङ्गेनी लगायतका कलाकारहरूको साथमा सांस्कृतिक कार्यक्रम समेत गरिने पुरुष भलिबलमा प्रथम पुरस्कार पैँतालिस हजार द्वितीय पुरस्कार तिस हजार र तृतीय पुरस्कार पन्ध्र हजार साथमा कप मेडल र प्रमाणपत्र उपलब्ध गराउने अध्यक्ष प्रेमबहादुर बाकावलले जानकारी गराउनु भएको थियो खेल निस्दी दुई सहलकोटको लिन्दीमा कार्तिक बाइस गतेदेखि छब्बिस गतेसम्म सञ्चालन हुनेछ पत्रकार भेटघाट कार्यक्रमको सञ्चालन आर्थिक संयोजक गणेश दरलामीले गर्नुभएको थियो